आजको राशिफल, आज ज्योति सुभाष समर कटेलको राशिफल प्रस्तुत गर्दैछौँ। आज मिति 2080 साल कार्तिक 20 गते सोमबार, इस्वीसम्म 2023 नोभेम्बर 6 तारिक, नवमी कार्तिक कृष्ण पक्ष, सूर्योदय बिहान 6:18, सूर्यास्त बेलुका 5:15। नमस्कार, आजको राशिफलमा हजुरहरूलाई स्वागत छ। दर्शक महानुभाव, राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ या देश बाहिरबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब सुरु गरौँ आजको राशिफल। मेष राशि, मित्रहरूको सहयोगले हौसला प्रदान गर्नेछ। नयाँ काममा सम्झौता हुन सक्छ। बुद्धिको उपयोगले विद्या र धन आर्जन हुनेछ। नयाँ र महत्त्वपूर्ण कार्यको थालनी हुनेछ। विश्वमा खर्च गर्ने बानीले समस्या निम्त्याउनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने हुनसक्छ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। अपरिचित व्यक्तिले समेत साथ दिनेछन्। साथीहरू र आफन्तसँग साझेदारीमा काम कारोबार गर्दा सचेत रहनुहोला। वृष राशि, अवसरका लागि आफन्त र परिवारबाट टाढिनु पर्ला। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुनसक्छ। उधारोमा व्यापार गर्नुपर्ला। खर्च लागे पनि उपलब्धि हात लागि नहुनसक्छ। बुद्धिको उपयोगले सफलता प्राप्त हुनेछ। चुनौती पन्छाउँदै रोकिएका काम गर्नुपर्ने समय छ। परिस्थितिवश लक्ष्य प्राप्तिमा बाधा हुनेछ। इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ। खर्चको जो गर्न अलि दौडधुप गर्नुपर्ला। मिथुन राशि, प्रारम्भमा काम बन्नुका साथै प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। प्राविधिक र व्यवस्थापनका विद्यार्थीहरूलाई बढी सफलता मिल्ने देखिन्छ। आय आर्जनमा सुधार हुने र धनार्जनका नयाँ स्रोत र अवसर मिल्नेछन्। चुनौती देखिए पनि बिस्तारै परिस्थिति अनुकूल बनाउन सकिनेछ। सोमबारपछि स्थितिमा सुधार आउनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। कर्कट राशि, अवरोधका बावजुद प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुने समय छ। काम देखाएर उपलब्धि हात पार्ने मौका छ। नयाँ काम नोकरी प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। तारिफयोग्य काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। बिचमा केही विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा अवसर प्राप्त हुन सक्छ। मेहनतले नामदाम र इमान दिलाउन सक्छ। मित्रता र प्रेमको बन्धन कसिनेछ। आमदानी बढ्नेछ भने परिश्रम अनुसार राम्रो प्रतिफल प्राप्त हुनेछ। सप्ताहमा केही फजुल खर्च हुन सक्छ। सिंह राशि, स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहनुहोला। स्वास्थ्यमा सुधार आउनेछ र पुराना रोग कम हुनेछन्। राजनीतिक र सामाजिक क्षेत्रमा ख्याति कमाउन सकिनेछ तर कार्यक्षेत्रमा शत्रु बाधा हुन सक्छ। आफ्नो प्रयासमा सुनिश्चित गरिएका कार्यबाट सफलता प्राप्तिको योग रहेको छ। नयाँ रोजगार प्राप्तिको राम्रो योग रहेको छ। वैदेशिक क्षेत्रमा लगानीका लागि राम्रो समय छ। शेयर बजारमा चाहिँ त्यति राम्रो नहोला। तत्काल लक्ष्य प्राप्त नभए पनि दीर्घकालीन योजना बन्नेछ। कन्या राशि, प्रारम्भमा प्रियजनसँग भेटघाट हुनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त जुट्न सक्छ। धेरै मेहनत परे पनि चिताएका काम बन्नेछन्। सोमबारपछि अस्वस्थताको योग देखिएकाले खानपिनमा सजग रहनुहोला। अर्थ अभावले यसअघि नै थालीको काम स्थगित हुन सक्छ। केही अप्ठ्यारा कामको बोझ थपिनेछ। आफ्नो कमजोरीबाट अरूले लाभ उठाउन सक्छन् तापनि पछिका लागि अवसर खोज्ने समय छ। साताको अन्त्यतिर स्थितिमा सुधार आउनेछ। टाढिएका साथीभाइ नजिकिनेछन्। शुभचिन्तकहरूले साथ दिनेछन् र मेहनतले लक्ष्य प्राप्त गर्न सकिनेछ। तुला राशि, प्रतिस्पर्धीहरूले दुःख दिनेछन्। काममा सङ्घर्ष गर्नुपर्ला। साथीभाइले साथ दिनेछन् भने रोकिएका काम पनि बन्नेछन्। आम्दानी रोकिनाले केही योजना रोकिन सक्छन्। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्नेछ। ठुलो भएको आश राख्दा भएको वस्तु समेत गुम्न सक्छ। कामको चाप बढ्न सक्छ। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। वृश्चिक राशि, व्यवसायको सन्दर्भमा यात्राको अवसर जुट्न सक्छ। यात्राका क्रममा अतिथिका रूपमा सत्कार पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। साथीभाइसँग रमाइलो भेट हुनेछ। दिन रमाइलो रहनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानेको काम समेत सम्पादन हुन सक्छ। नयाँ वस्त्र र अलङ्कारको प्राप्ति हुनेछ। धनु राशि, अवसर प्राप्त भए पनि फाइदा उठाउन चुनौतीसँग जुझ्नु पर्नेछ। गलत व्यक्तिको विश्वास गर्नाले धोका हुन सक्छ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष कमजोर रहनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि उपलब्धि जोगाउन सफल भइनेछ। सहयोग गर्नेहरूले झुक्क्याउन सक्छन्। सावधान रहनुहोला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मकर राशि, बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानेको काम समेत सम्पादन हुन सक्छ। आम्दानीका स्रोतहरू बढ्नेछन् भने दिगो फाइदा हुने कामको प्रारम्भ गर्ने समय छ। सामाजिक क्षेत्र र नोकरीबाट सम्मान मिल्नेछ। अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ।
कुम्भ राशि परिस्थिति अनुकूल नदेखिए पनि मेहनत गर्दा लाभ उठाउन सकिनेछ। अभिभावकको साथ सहयोग जुट्नाले काम बन्नेछ। मङ्गलबारदेखि यात्राको प्रक्रियाको समय छ। धन खर्च हुन सक्छ। व्यापार र उद्योगमा केही मन्दी आउने देखिन्छ। प्रतिस्पर्धामा उत्रिनु पर्दा केही साथीभाइ टाढिएलान्। अध्ययनमा प्रगति हुनेछ भने सहपाठीहरूलाई पछि पार्न सफल भइनेछ। रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। सप्ताहमा स्थिति अनुकूल बन्नेछ। मन मिल्ने साथीहरू भेटिनुका साथै प्रेमको बन्धन कसिने समय छ। मेहनत गर्दा पेसा र व्यवसायमा फाइदा हुनेछ। मेन राशि बोली र व्यवहारले धेरैलाई प्रभावित पार्न सकिनेछ। पराक्रम बढ्नुका साथै कृति बुद्धिको योग पनि रहेको देखिन्छ। स्वास्थ्यमा पेटको समस्याले सताउन सक्छ। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागिन हुन सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। पहिलेका सम्झौता तोड्नुपर्ने स्थिति आउन सक्छ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए तापनि, जे जस्तो बताए तापनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य तपाईँको पक्षमा आउनेछ। तपाईँ सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। आजको राशिफल कस्तो लाग्यो तलपट्टिको कमेन्ट बक्समा आफ्नो धारणा राख्न चाहिँ नभुल्नुहोला। आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। नमस्कार।